कपरनम प्रेयर हाउस को यस फेसबुक पेज मार्फत जतिजना यो दैनिक रूपमा हुने सेवकाई जो जिउँदो पानी त्रैमासिक पत्रिकाको पाठन जो गरिरहेको छ भइरहेको छ, आजको दिनदेखि जो 9औं वर्षको अंक 4 को पूर्णांक 36औं भंगालो लिकन आज मनली बेरेका मार्फत हामी तपाईहरुको माझमा उपस्थित छौं। प्रभु यीशु मसीहको नाममा सर्वप्रथम तपाईहरु सबैजनालाई प्रेमी जय मसीह। अब हामी प्रार्थना गरिकन आजको यस सेवाकालाई हामी सुरु गर्दै छौं र यस भंगालोलाई हामी प्रभुको अनुग्रहमा प्रभुको दासी हाम्रो आन्टी सारा डाडुल हुनुहुन्छ अनि हाम्रो प्रियदर्शनी नामच्यु हुनुहुन्छ अनि तुच्छा आफै हामी तीन मिलिकन यस भंगालोका अंकका सबै लेखहरूलाई हामी पाठन गर्नेवाला छौं। हाम्रो निम्ति कृपया तपाईहरु सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरिकन आजको यस पाठनको सेवाकालाई सुरु गर्नेछौं। हाम्रो अति नै महान विश्वासयोग्य परमेश्वर पिता, प्रभु येशू नाममा प्रभु तपाईलाई हामी धन्यवाद दिँदै तपाईको प्रशंसा तारिफ गर्दै आउँछौं। प्रभु तपाईको प्रेमको लागि, अनुग्रहको लागि प्रभु धन्यवाद दिन्छौं। विश्वासयोग्यतामा आफ्नो अमूल्य प्रतिज्ञाहरूलाई प्रभु येशू मसीहमा हामीलाई महान मुक्ति दिएर प्रभु तपाईको आफ्नै सन्तान बनाएर हामीलाई आफ्नो मण्डलीमा राखिकन तपाई परमेश्वरले हर प्रकारले प्रभु येशूमा सुरु गर्नु भएको यो असल काम मुक्तिको कार्यलाई पूरा गरेर तपाईको राजमा सदा सर्वदाको लागि तपाईको साथमा हुनलाई प्रभु त्यो आनन्दमा परमेश्वर त्यो हर प्रकारको स्वर्गीय अनन्तका कुराहरू जो हाम्रो निम्ति ख्रीष्ट येशूमा साँचेर राख्नु भएको कुरालाई पूर्ण प्रकारले उपभोग गर्दै प्रभु तपाईको साथमा अनन्तसम्म हुनलाई हामीलाई तयारी बनाउनका निम्ति आफ्नो पवित्र आत्माद्वारा प्रभु तपाईको परमेश्वर पिता शिक्षामा, संगतिमा, रोटी तोडाइमा, प्रार्थनामा यी चारवटा लंगरमा बसालिएको मण्डलीलाई प्रभु तपाईले सम्हालिकन आफ्नो शिर बनिकन हामीलाई अंगहरू देह बनाइकन राख्नु भएको लागि तपाईलाई धन्यवाद दिन्छौं। प्रभु यस कोरोना भाइरसको संक्रमण प्रभुको द्वारा महामारीको द्वारा जुन प्रकारले लकडाउन भएको कारणले यो अनलाइन मार्फत परमेश्वर पिता यो साधनद्वारा गरिने सेवकाईलाई तपाईले जुन प्रकारले मण्डलीको निम्ति उन्नतिको लागि आशिषमय बनाइदिनु भएको छ, यो जिउँदो पानीको परमेश्वर पिता मुहान जो तपाईले 2000 परमेश्वर पिता वर्षदेखि यहाँ प्रभु मण्डली बेरेका मा तपाईले राख्नु भयो र प्रभु परमेश्वर पिता आफ्नो दासहरू विभिन्न मण्डलीहरूबाट मिलिकन सुरु गरेको सेवालाई लगातारता दिनका निम्ति प्रभु तपाईको वचन साच्चै नै बन्धनमा रहँदैन। प्रभु यो अनलाइन मार्फत भए तापनि पुराना परमेश्वर पिता सुरुका समयहरूको सबै अंकहरूलाई पूर्णांकहरूलाई परमेश्वर पिता पाठनद्वारा हरेक विश्वासी जनलाई प्रभु आत्मिक जीवनलाई हराभरा पार्न सिस्नका निम्ति दिनुभएको सेवकाईलाई आजको दिनसम्म मण्डली कपरनम जस्ता कुवेतमा राख्नु आफ्नो दास हाम्रो दाजु डोल सिंह लगायत त्यहाँ मण्डलीहरू मिलिकन यो तपाईले उहाँहरूलाई बोझ दिनुभयो र परमेश्वर पिता यो सञ्चालन गर्नमा सहायता गर्नुभएको छ। आजको दिनमा पनि प्रवेश तपाईले दिइकन आज 36औं भंगालोलाई लिइकन तपाई प्रभुले हामीलाई उपस्थित गराउनु भएको छ। मसीह यीशुको लहुमा एकपल्ट हामीलाई पूर्ण प्रकारले शुद्ध र पवित्र आफ्नो लहुमा बनाउन गर्नुहोस्, किनभने बिना पवित्रता हामी कुनै रीतिले पनि तपाईको सेवा गर्न सक्दैनौं। गरे तापनि प्रभु तपाईलाई महिमा मिल्दैन, प्रभु मण्डलीमा आशिष र उन्नति आउँदैन। यसकारण मलाई अनि हामी तीनै प्राणीलाई लगायत परमेश्वर पिता यो अनलाइन मार्फत जतिजना लाइभ जुटिरहनु भएको छ लगायत जतिजना बादमा जुट्नेवाला हुनुहुन्छ हामी सबैलाई तपाई परमेश्वरले लहुमा स्याङ्क्टिफाई गर्नुहोस्। तपाईको वचनद्वारा आफ्नो दासहरूद्वारा दासीहरूद्वारा लेखिएका यी लेखहरूलाई अब पढ्नका निम्ति स्पष्ट शब्द उच्चारण गर्न पढ्नका निम्ति हामीलाई तपाईले माथिबाट अनुग्रह दिनुहोस्। तपाई बेगर हामी केही पनि गर्न सक्दैनौं प्रभु, हामी माथि दया गर्नुहोस्। हाम्रा ओठ गला जिब्रो फोक्सो सबैलाई छुनुहोस् प्रभु, स्याङ्क्टिफाई गर्नुहोस् र हामीले पनि पढ्दा पढ्दै आशिष पाएको अनुभव, तपाईका जनहरूले सुन्दा सुन्दै आशिष पाएको अनुभव, हरेकको अवस्था र आवश्यकतालाई जानिकन तपाई प्रभुले आशिष दिनुहोस् पनि प्रार्थना चढाउँदछौं। प्रभु यो इन्टरनेट मार्फत प्रसारण भइरहेको कारणले गर्दा यो सिस्टमलाई प्रभु यो डिभाइसेसहरूलाई उपकरणहरूलाई र सबै इन्टरनेट कनेक्टिभिटीलाई हामी तपाईको हातमा सुम्पन्छौं। तपाईले आफ्नो प्रोटेक्सनमा राख्नुहोस् प्रभु, पूर्ण प्रकारले स्याङ्क्टिफाई गर्नुहोस्। लगायत परमेश्वर पिता यसलाई लगातारता हुनमा सहायता गरिदिनुहोस्। कुनै प्रकारको अवरोधहरू बाधाहरू नआएका हुन् प्रभु, प्रार्थना चढाउँछौं। प्रभु अब हामीलाई सहायता गर्नुहोस्। यो सेवालाई तपाईको हातमा सुम्पन्छौं। यस सेवाको सम्बन्धमा जतिले प्रार्थना
गरिरहनु भएको छ। सबैको प्रार्थनालाई प्रत्युत्तर दिइकन आजको सेवालाई तपाईँले आशिषित तपाईँले तुल्याउनुहोस्। सबै महिमा तपाईँलाई दिँदै प्रार्थना धन्यवाद अन्धकारको सबै शक्तिमाथि तपाईँको जयको दाबी गर्दै प्रभु येशू नाममा तपाईँको महिमाको खातिर चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्। आमेन। हामी यो पाठन सुरु गर्दैछौँ। जिउँदो पानीको जो त्रैमासिक पत्रिका छ, यसको 9औं वर्षको अङ्क 4 को पूर्णाङ्क 36 सम्पादकको पक्षबाटको लेखलाई पढेर हामी सुरु गर्दैछौँ। शीर्षक छ भ्रातृत्व बनाउँदै। मण्डलीका दाजुभाइहरू, आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। यो त शिरको त्यो उत्तम तेल जस्तै हो जो दारीमा बग्थ्यो, हारूनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्मै झरेको थियो। हर्मोनको शीत जस्तै जो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्त जीवन। भजन संहिता 133 अध्यायको 1 देखि 3 सम्मका पदहरू। भजनकार भित्रबाट आत्मिक कम्पन छुटाएर परमेश्वरले लेखाउनु भएको यो आत्मिक भजनको लय, ताल र सुरले कुनै धार्मिक मान्यतालाई स्थापना गर्ने प्रयास गर्नुभन्दा बढी वचनको भावार्थले मण्डलीभित्र सधैँ विद्यमान रहनुपर्ने माण्डलिक सामाजिक संहितालाई व्यवहारिक बाटो देखाएको छ। दाजुभाइहरू माझको एकत्वले बाँचेको विद्यमान भ्रातृत्व, एकापसी प्रेमको बन्धन, महान आज्ञा पालनको सामर्थ्य, यसै पनि कति असल र मनोहर कुरा हुन्छ। कसको आँत नभरिएला यस्तो परिपक्व भ्रातृत्वले, कसको मासीलाई स्वस्थ सबल नबनाउला यस्तो माण्डलिक एकताले। यति भएपछि त अभिषेकको उत्तम तेल बन्न सक्छ अधीनता र नम्रताका शिरहरूमा, अनि त्यसले मूल्य तिरेर छुट्याई ओड्याइएको उद्धारको वस्त्रलाई सुगन्धित तुल्याउँदै बग्छ। पुजारी अर्थात् हारूनहरूकै शिरमा अभिषेक गर्ने तेल र ख्रिस्टको सर्वाङ्ग बलिदानमा केही भिन्नता छैन, जहाँ पराक्रम, महिमा, शक्ति र अधिकार छ, जो प्रशस्तै गरिदिएको छ। अन्त वचनले दैनन्दिनको व्यवहारिक जीवनको बोधलाई प्रमुखता दिएको छ। व्यवहारमा यो वचन माण्डलिक एकताको गुरुज्ञान जस्तै व्यवहारिक छ। तपाईको वचन मेरो मार्गको दियो, हर्मोनको शीत जस्तै जो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यहाँ परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्त जीवन। मण्डलीहरूमा अनन्त जीवनको आशिष रहिरहोस् भन्ने परमप्रभुको आज्ञा छ। मण्डली स्वयं उद्धारका चट्टान प्रभुको आडमा स्थापित छ, जहाँ माण्डलिक सामाजिक एकत्वमा भएर प्रभुले अनन्त जीवनको आज्ञा दिनुभएको छ। वचन अत्यन्तै व्यवहारिक छ, जसले सोझै हाम्रो उपस्थितिलाई चुनौती दिएको छ। हर्मोनको बिम्ब र प्रतीकलाई लिऊँ। हर्मोनको अर्थ हो सूर्य नअस्ताउने डाँडा, अनि वचनले स्पष्ट पार्छ परमप्रभु धार्मिकताका सूर्य हुनुहुन्छ। भूगोललाई हेर्नु हो भने हर्मोन पहाड चाहिँ प्यालेस्टिनियन देशको सर्वोच्च पर्वत हो। उस्तै 3वटा चुचुरा भएको यस पर्वतको सर्वोच्च चुचुरोको उचाइ भूमध्य सागरदेखि 9166 फिट अग्लो छ। त्यस क्षेत्रका अरू हिमालय पर्वतमालाहरूमध्ये हर्मोन नै सर्वोच्च शिखर हो, जो 5 माइल चौडाइ 20 माइल लम्बाइमा फैलिएको छ। भजनकारको वचनमा हर्मोनको शीतलाई मुख्यता दिएको छ। हो, भौगोलिक ढङ्गले नै यरुसलेम अथवा सियोनका पहाडहरूलाई सिँची राख्न हर्मोन पर्वतमालामा खस्ने शीतको महानतम भूमिका छ। माउन्ट हर्मनमा झरेका शीतका थोपाहरू नै तिबेरिया झिलको मूल स्रोत बनेको छ।
चेलाहरूका जीवन वृत्ति र शैली साथै प्रभु येशूका सेवा कार्यमा तिबेरिया झिलकै छुट्टै विशिष्ट स्थान छ। तिबेरिया झिलबाट भएर यर्दन नदी बहेर मरुध्यानमा जीवन सञ्चार भएको छ। लुका 6 अध्याय 29 देखि 36 पदसम्म उल्लेख गरिए अनुसार प्रभु येशूको महिमामय रूप परिवर्तन पनि यही माउन्ट हर्मनमा भएको थियो भनी बाइबलविदहरू विश्वास गर्छन्। वचनको व्यावहारिक दर्शन, मूल्य र मान्यतालाई शिरोधार्य गरी भ्रातृत्वको एकतामा बाँधिँदै असल र मनोहर कार्य गर्ने दाजुभाइहरूसित जिउँदो पानी पनि निर्माणमा लागेको छ। यसर्थ हाम्रो यात्रामा हरेक दाजुभाइ, दिदीबहिनी अनि मण्डलीको हातेमालो चाहिन्छ नै, किनकि हाम्रो काम मनोहारिक हुन्छ। अब हाम्रो सारा आन्टीले पहिलो लेखलाई पाठन गर्नेवाला हुनुहुन्छ। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 36। पहिलो लेख, यसको शीर्षक छ परमेश्वरको नदी, परिस्थिति र खतराका छालहरू। लेखक हुनुहुन्छ अनुप शर्मा, एलसदाई, कालिम्पोङ। परमेश्वरले जे गर्नुभएको छ र गर्नुहुन्छ, हामीले चाहना राख्यौँ भने सबै प्रकारका परमेश्वरका आत्मिक शिक्षाहरू सिक्न सक्छौँ। यसै कारण परमेश्वर भन्नुहुन्छ, औ मैले त्यहाँ जे गरे ती बिना कारण गरिन भनी तिमीहरूले जान्नेछौ। एजकियल 14:23। सोही प्रसङ्गमा प्रकृतिमा भएका, हुँदै गइरहेका सबै कुराहरूबाट हामी परमेश्वरमा अगम्य विचारहरू उहाँकै आत्माको सहायताद्वारा जान्न सक्छौँ। परमेश्वरले आफै नै आफ्नो निम्ति एउटा जाति उहाँकै तरिकामा बनाउनु भएको बाइबलमा जनाएको छ। त्यही जातिमा अलिअलि गर्दै नाना प्रकारका अनात्मिक कार्यद्वारा उनीहरूमा आत्मिक पतन आएको थियो। यसै बीचमा कहिले काहीँ फेरि परमेश्वरको दयाले जागृति पनि आएको थियो। यही लहरमा अब एउटा प्रकृतिको कुरा र त्यसबाट परमेश्वरको कामको विषयमा आत्मिक शिक्षा हामीले लिनु परेको छ। बाइबलमा भजन सङ्ग्रहको 65 अध्यायको 9 पदमा एउटा अंश जसमा परमेश्वरको नदी भनी लेखिएको छ, जसबाट हामीले उहाँको कामलाई एउटा स्वच्छ नदीको रूपमा बुझ्न सक्छौँ। पृथ्वीमा परमेश्वरले नदीहरूको सृष्टि गरिदिनु भएको छ र ती नदीहरूबाट हामीलाई यस प्रकारका आत्मिक शिक्षाहरू सिकाउन चाहनुहुन्छ। नदीमा धेरै किसिमका माछाहरूलाई लिएर हामी परमेश्वरका वचनसित तुलना गर्न सक्दछौँ। बाइबलका कतिपय पदहरूले प्रभुको बोलाहटमा नयाँ जन्म पाएका विश्वासीहरूलाई माछासँग तुलना गरिएको छ। मत्ती 4:16, 13:47 र 48। सृष्टिको नदीको दृश्यलाई काल्पनिक तौरले हामीले हेर्दा प्राय सानातिना भेलहरू आएर त्यस नदीको स्वच्छपनामा धमिलोपन ल्याउने काम गर्दछ भने कहिलेकाहीँ त अचानक भलको कारणले नदीमा ठुलो क्षति नोक्सानी ल्याउँछ। सानोतिनो भेलको कारणले केही मात्रामा नोक्सानी हुन्छ भने अचानक आएको भेलले त झन् ठुलै खलबली ल्याइदिन्छ। जब भेल नदीमा आउन सुरु गर्छ
तब नदीमा जीवन निर्वाह गर्ने प्राणीहरूका जीवनमा धेरै प्रकारका खतराहरू हामी अनुभव गर्न सक्छौँ। ती खतराहरूलाई हामी 3 प्रकारले थाहा गर्न सक्छौँ। पहिलो, नदीमा आउने भेलले मण्डलीमा परमेश्वरको नदीमा आउने परमेश्वरका वचनदेखि बाहिरका अनात्मिक विकृतिहरूलाई बुझाउँदछ, जसले नदीमा भएको स्वच्छपनमा नाना प्रकारका धमिल्याउने तत्त्वहरूद्वारा नदीमा जीवन निर्वाह गर्ने प्राणीहरूको जीवनमा मात्र हानि नल्याएर नदीको रूपमा पनि बिगार्दछ। प्राणीहरू चाहिँ परमेश्वरको नदीमा मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरू हुन्। नयाँ जन्म त हाम्रो जीवनको सुरुको खुड्किलो मात्र हो भन्ने स्पष्टता हामी बाइबलबाट नै पाउँछौँ। जसरी नदीमा धेरै प्रकारका माछाहरू हुन्छन्, त्यसरी नै मण्डलीमा पनि धेरै प्रकारका विश्वासीहरू हुन्छन्। जसरी कति माछाहरूमा ज्ञानविहीनको सोझोपन पाइन्छ, त्यसरी नै मण्डलीमा पनि परमेश्वरको ज्ञानविहीनका विश्वासीहरू पनि पाइन्छन्। प्रभुले हामीलाई सबै कुराहरूमा आफ्नै फाइदा र सुरक्षाका निम्ति सम्पूर्ण कुराहरू सहेर जानेको चाहनुहुन्छ। तर विश्वासीले परमेश्वरले सिकाउनु भएको समय र उहाँका विचारहरूको वास्ता नराख्दा आफ्नो जीवनमा धेरै पूर्ति नै नहुने प्रकारका नोक्सानी भएको अनुभव गर्दछ। वास्तवमा नदीमा भेल आउन अघिको सङ्केत सबै माछाहरूले थाहा पाइसकेका हुन्छन् र विश्वासीहरूले पनि जसले समयमा सिकेर जानेका छन् उनीहरूले पनि मण्डलीमा अनात्मिक विकृतिले ठाउँ ओगर्दै गइरहेको थाहा पाइसकेको हुन्छन्। तर तिनीहरूको आफ्नै लापरवाहीले गर्दा आफ्नो जीवनको साँचो सुरक्षाको कडी तरिकालाई जानेर पनि लागू गराउन सफल बन्दैनन्। यसै कारण भेल रूपी अनात्मिक विकृतिले बिस्तारै उसको बल र रफ्तारले हामीलाई बगाउँदै लान्छन्। कति यसका शिकार बन्दछ। यो सबै काम परमेश्वरको विरोधी शैतानको हो र यसले अनेकौं युक्तिद्वारा विश्वासीहरूमाझ आफ्नो काम गर्न सफल बनिरहेको छ। जब मण्डलीमा नदीमा आएको भेलले परिपक्व नभएका विश्वासीहरूलाई भगाउन थाल्छ, तब बगाउने मात्र नभएर ससाना ढुङ्गाका टुक्राहरूले ठोकाउँदै काठका सिङ्का र टुक्राहरूले घोच्दै अनि यस्तै प्रकारका अनेकौं कुराहरूको कारणले असह्य बन्दै भेलमा बगेर जानु पर्दछ। त्यस्तो अवस्थामा परेका मसीह जनको जीवन अति नै शोचनीय र दयनीय हुन्छ। असह्य अवस्थामा पुगेको कारण आफूले आफैलाई सम्हाल्नै सक्दैनन् र आफ्नो लापरवाहीले गर्दा अनेकौं संसारिक कुराहरूमा रुमलिएर पाएको बहुमूल्य जीवन पनि गुमाउनु पर्दछ। अलि प्राण रहेको भए तापनि मुखबाट, आँखाबाट र अरू ठाउँहरूबाट जसरी माछाको शरीरमा बलुवा पसेको पाइन्छ, त्यसरी नै विश्वासीहरूको आत्मिक शरीरका प्रणालीहरूमा बाधा पुर्याउने तत्त्वहरू पसेका हुन्छन्। त्यस्ता विश्वासीहरू जति नै संगतिहरूमा धाएर पनि परमेश्वरले चाहनु भएको साना आज्ञाहरूको पालन नगरेको कारण प्रभुको निम्ति न त मनपर्दो जीवन जिउन सक्छन्, न त उहाँको निम्ति आफूलाई नै तयारी पार्न सक्छन्। यसरी त्यस्ता मसीहजन भेल रूपी संसारिक कुराहरूमा मुछिएपछि परमेश्वरको राज्यमा अनि पनि अफसोसका क्षणहरू बिताउनु पर्दछ। यस कुरालाई मत्ती 5 अध्यायको 16 पदले स्पष्ट पार्दछ। लेखिएको छ, यसै कारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै सिकाउला, त्यो चाहिँ स्वर्गीयको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। परमेश्वरले हामीलाई यस्तो भएको चाहनु हुँदैन, यसैले उहाँले यस्तो गर्नुभयो भनी उहाँलाई दोष लगाउन मिल्दैन। तर हाम्रै अनाज्ञाकारिताले
हामी मण्डलीमा सांसारिक विकृतिहरू भित्राउने मानिसहरू बनेका हुन्छौँ र बन्दै गइरहेका छौँ। यस्ता कुराहरूलाई कतिपय मसीहजनले जो परमेश्वरको गुप्त स्थानमा बास गर्दछन् बडो गम्भीर प्रकारले अनुभव गर्दै आइरहेका छन्। दोस्रो, कतिपय विश्वासीहरूले स्वर्गमा पाउने परमेश्वरबाटको धन भेलरूपी अनात्मिक कुराहरूमा बगेर गएको कारण पाउन सक्दैनन्, तर आगोबाट भएर उम्के जस्तो खाली आत्मा मात्र बाँच्दछ। पहिला कोरिन्थी 3:15। जसरी लुत धन सम्पत्ति रोजाइको कारणले भविष्यको समयहरूमा उम्किनै नसकिने प्रकारको साङ्लाहरूले बाँधिसकेका थिए, तर उता उनका काका अब्राहम परमेश्वरको दृष्टिमा एक विश्वासयोग्य मानिस बन्दै गए। यी भक्त अब्राहमको हृदयको बोझको प्रार्थनाले गर्दा नै परमेश्वरले लुतको बचाउ गरिदिनु भयो, तर सम्पूर्ण प्रकारले चाहिँ हुन सकेन। एउटा सानो रोजाइले गर्दा लुत धेरै प्रकारका शारीरिक कुराहरूका दास बनिसकेका थिए, जसको कारण उनी आत्मामा एक रोगी विश्वासी बनेर सम्पूर्ण जीवन बिताउनु पर्यो। लुतलाई परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाएर बचाउन चाहेको भए तापनि उनी आले टाले गर्ने विश्वासी बनिसकेका थिए। उत्पत्ति 16:16। प्रभुको सामर्थ्य हात लुतमाथि थियो र पनि परमेश्वरले उनको जीवनमा पुरा सामर्थ्यसित काम गर्न सक्नु भएन। यति मात्र नभएर परमेश्वरका दूतहरूले पहाडतिर भाग्ने सल्लाह दिँदा पनि उनी पहाडी उकालोमा चढ्नै नसकिने विश्वासी भइसकेका थिए। उत्पत्ति 16:17-23। पहाडको उकालोमा चढ्नको आत्मिक अर्थ आत्मिक उचाइमा प्रभुमा चढ्नु हो, तर लुत यस्तो सुनौला अवसरहरूका निम्ति सहायता पाउँदा पनि असह्य झै पाइए। लुत एक परमेश्वरको धार्मिकता पाएका विश्वासी थिए। दूसरा पत्रुस 2:7। परमेश्वरको धार्मिकतामा बढ्न नदिने नाना प्रकारका शरीरका अभिलाषाहरू ल्याएर शैतानले दबाउँदै लगिरहेको थियो। उनी परमेश्वरको आज्ञाकारितामा बढ्नुको सट्टामा आफ्नो रोजाइको कारणले शैतानको जालमा परे। एउटा सानो लेख पनि यहाँ छ, त्यसको शीर्षक छ ख्रिस्टको छाडी मुनि आत्मिक मुकुटहरूबाट। लेखक हुनुहुन्छ जोर्डन सी खान। प्रभु यीशुलाई जङ्गलका रुखहरूका बीचमा स्याउको रुखसँग तुलना गरिएको छ, जसका पातहरू बाक्ला हुन्छन् र फल मिठो हुन्छ। आत्मिक दुलहीले यसै भन्दछिन्, त्यसको छाया मुनि बस्न मलाई साह्रै आनन्द लाग्छ अनि त्यसको फल मलाई साह्रै मिठो लाग्छ। श्रेष्ठ गीत 2:3। कृपया यी आत्मिक सम्बन्धहरूलाई ध्यानपूर्वक हेर्नुहोस्। जङ्गलका रुखहरूका बीचमा स्याउको रुख बस्नु, त्यसको छाया मुनि साह्रै आनन्द, त्यसको फल मलाई साह्रै मिठो लाग्छ। जङ्गलका रुखहरूका बीचमा स्याउको रुख। यहाँ स्याउको रुखलाई जङ्गलका रुखहरूसित तुलना गरिएको छ। अध्याय 5:10 पदमा प्रभु यीशु दुल्हाको रूपमा 10,000 मध्ये अझ सुन्दर हुनुहुन्छ। जङ्गलमा अग्ला रुखहरू धेरै हुन्छन्, तर तिनमा उचित छाया र फल हुँदैन। परीक्षामा तापमा परेर थकित हुने विश्वासीले आफ्नो वरिपरिका मानिसहरूद्वारा आफ्नो दुःखमा सान्त्वना पाउन सक्दैन। थकित विश्वासीले ख्रिस्टमा मात्र विश्वासको छाया र सन्तुष्टिको फल पाउन सक्छ। ख्रिस्टको गहिरो प्रेमले उहाँको छाया मुनि तान्न सक्दछ। जय मसीह। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 36 को दोस्रो लेखको शीर्षक छ धेरै धन सम्पत्ति भन्दा सम्मान उत्तम हो। लेखक हुनुहुन्छ
दानियल तामाङ, माउन्ट हर्मन, चुका, भुटानबाट। वर्तमान युगमा मानिसहरूलाई हेर्दा धेरै धनवानहरूको साथमा सम्पत्ति जताततै हुन्छ, तर मान सम्मान भने पाएको हुँदैन। यी सम्पत्ति धेरै हुँदा मानिसको व्यवहार अर्कै देखिन्छ। बोल्न जान्दैन, तिनीहरूले दुखी गरिबहरूप्रति अर्कै व्यवहार गर्छन्, मिचेर केही नसोची कुरा गर्छन्, अनि प्राय परमेश्वरको उपस्थितिलाई थाहा गर्दैन र एउटा विश्वासीले अर्को विश्वासीलाई केही मान्दैन। आफू मात्र उच्च स्थानमा बस्ने ठान्छन्, अरू चाहिँ परमेश्वरको छोराछोरी होइन जस्तो गर्छ र ऊ आफ्नो सम्पत्तिको आधारमा सुन्दर मलमल वस्त्र लगाएर बस्छ। तर यही कुरा उसको निम्ति परमेश्वरको दृष्टिमा भने उसको आत्मिकी हानि हुन्छ। तर त्यसले आत्मिक कुरा त्यागेर शारीरिक कुरामा मन लगाउँछ। त्यसैले सम्पत्तिले आफ्नो शरीर मात्र चम्किलो बनाउँछ, तर आत्मिक क्षेत्रमा भने घोर अन्धकारमा डुबाएको हुन्छ, अर्थात् मृत्युको बाटो तयार पारेको हुन्छन्। संसारका कुराहरू कहिले त्याग्न सक्दैन, यसर्थ उसले सम्पत्तिकै सेवा कार्य गर्न खोज्छ। कहिले काहीँ सोच्छ कि सम्पत्तिले नै स्वर्ग पुर्याउँछ, तर वास्तवमा यी कुराहरू सबै व्यर्थ छन्। परमेश्वरका वचनले आदेश दिन्छ, जब कोही धनी हुन्छ, जब त्यसको घरको महिमा बढ्छ, तब तिमी नडराऊ, किनकि जब त्यो मर्छ त्यसले केही पनि बोकेर लैजाने छैन। त्यसको महिमा त्यसको पछि पछि चिहानमा ओर्लने छैन। आफू बाँचुन्जेल त्यसले आफ्नो प्राणलाई धन्यको भने तापनि जब तिमीले आफ्नै भलाइ गर्दछौ, मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन्। त्यो आफ्नै पिता पुर्खाको पुस्ता कहाँ जानेछ, तिनीहरूले कहिले ज्योति देख्ने छैन। भजन 49:16-19। अब महिमा र प्रशंसाका कुराहरू आफ्ना सृष्टिकर्ता परमेश्वर बाहेक अरू कसैलाई दिन सक्दैनौ, तर धन सम्पत्तिले त मानिसको र त्यसको घरको महिमा र प्रशंसा गर्छ। यी कुराहरूको विवरण गर्दा सम्मानित भन्ने कुराहरू लुप्त भएको देखिन्छ। सम्मानित भन्ने कुरा चाहिँ के हो? यो हासिल गर्न प्राय नै गाह्रो मान्छन्। संसारको कुरा नै सबै मान्छ। वचनले के भन्छ त्यो ध्यान दिँदैन। जब हामी संगतिमा हुन्छौँ, सधैँ हाम्रो निम्ति होशियार रहने वचनहरूले घोचिरहेको हुन्छ। कतिले सुन्छन् र आत्मामा वृद्धि गराउँछ र कतिले चाहिँ सुनेर पनि लत्याउँछन्, कारण सम्पत्तिमै उसको सम्पूर्ण मन लागेको हुन्छ। आजको दिनहरूमा यही धन सम्पत्ति छ भने सबै सहायता पनि पाइन्छ, तर छैन भने कसैले हेर्दैन। अफसोस, नचाहिँदो धन सम्पत्ति छ भने परमेश्वरको उपस्थिति त्यहाँ थोरै मात्रामा हुन्छ। यसर्थ धेरै धन सम्पत्ति भन्दा बरु असल नाम चुन्नु असल हो। चाँदी र सुनभन्दा अनुग्रह पाउनु उत्तम हो। हितोपदेश 22:1। अनि परमेश्वरलाई महिमा नदिएर आफैलाई उच्च पार्न खोज्छन्, कारण त्यस कहाँ धन कमाउने धेरै इच्छा अरूबाट महिमा पाउने चाहना हुन्छ। हृदयभरि घमण्डले भरिएका व्यवहारहरू अरूलाई दर्शाउँछ। परमेश्वरले घमण्डी मानिसहरू मन पराउनु हुन्न, किनकि उसले आफ्नो महिमालाई पहिलो स्थान दिन्छ र परमेश्वरलाई पछि पार्छ। धेरै मह खानु असल होइन, त्यसरी नै आफ्नो महिमा खोज्नु पनि असल होइन। जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन, त्यो मानिस चाहिँ भत्काइएको र पर्खाल बिनाको शहर जस्तो हो। हितोपदेश 25:27 र 28। धनी मानिसको धन नै त्यसको बलियो शहर हो र त्यसको विचारमा त्यो अति अग्लो पर्खाल जस्तो हो। विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहंकारी हुन्छ।
आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ। जसले कुरा सुन्नुभन्दा पहिल्यै त्यसको जवाब दिन्छ त्यो त्यसको लागि मूर्खता र शर्म हो। हितोपदेश 19:11-13। धनी मानिसहरूले ती धन सम्पत्ति सम्पूर्ण छ भनी नठान्दा हुन्छ, तर त्यही धन सम्पत्तिद्वारा त्यसको प्राण समेत जान सक्छ। त्यसबेला त्यसलाई सहायता गर्ने कोही व्यक्ति हुँदैन, कारण परमेश्वरको अनुग्रहको ऊ गरिब हुन्छ। तर सम्मानित मानिस जससित धन सम्पत्ति छैन तिनमा घमण्ड हुँदैन। उसले परमेश्वरलाई सधैँ प्रसन्न राख्छ अनि परमेश्वर पिता पनि तिनीहरूसित प्रसन्न रहन्छन्। कुनै दुःख, बिमार अर्थात् कुनै समस्याहरूमा पनि निश्चय ऊप्रति परमेश्वरको अनुग्रह र दया हुनेछ। जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लोट्नेछ, तर धर्मी जनहरू चाहिँ पालुवा झै मौलाउनेछन्। हितोपदेश 11:28। अनि कसैले दुई मालिकको सेवा गर्न सक्दैन, कारण एउटा मालिकको घरमा त्यस्तै दिन बित्ला, त्यस्तै कामहरू गर्न पर्ला। यसर्थ एउटा मालिकलाई खुसी राख्नलाई अर्कोलाई छोड्न पर्यो, किनकि अर्को मालिकलाई किन परीक्षा गराउने? उत्तम कुरो एउटै मालिकलाई सेवा गर्न पर्छ। त्यसर्थ मानिसले धन सम्पत्ति कमाउनु भन्दा असल चाहिँ परमेश्वरबाटको अनुग्रहद्वारा सम्मानित हुनु असल हो। कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। मत्ती 6:24। दुःखको कुरो, तर हामीहरू एउटै सतर्क छैनौँ, कारण यी कुराहरू धन सम्पत्तिले नै छुट्याउँछ। त गरिब म धनी, तैले भन्दा मैले धेरै महिमा र आदर पाउँछु भन्ने घमण्ड उब्जन्छ। तर यी कुराहरू एकदमै गलत हुन्। जसले यो संसारमा सम्मान पाउँदैन तर स्वर्ग राज्यमा भने निश्चय पाउनेछन्। यसर्थ हामी सबै एक सन्तान हौ। हे मेरा भाइहरू हो, महिमाको प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्, किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाईँ यहाँ असल ठाउँमा बस्नुहोस् भनी भन्यौ र त्यस गरिबलाई चाहिँ तिमी त्यहाँ उभ कि त मेरो पौधानमा बस भनी भन्यौ भने, के तिमीहरू आपसमा पक्षपात गर्नेहरू होइनौ र? अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले त्यस संसारको गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूको निम्ति गर्नुभएको हो। याकुब 2:1-5। अब अर्को कुरा के छ भने, धनवान मानिसहरूले कोही गरिब मानिसलाई हेला होचो गर्नु परमेश्वरको वचनको विरुद्ध रहेछ। यदि यो वचनले त्यस धनीलाई असर पारेन भने परमेश्वरले त्यसलाई एक दिन निश्चय न्याय गर्नुहुन्छ। जसले आफ्नो धन बढाउनको निम्ति गरिबलाई थिचोमिचो गर्छ र जसले धनीलाई दिन्छ त्यो निश्चय नै घटीकमीमा पर्नेछन्। हितोपदेश 22:16। अनि कतिपय मानिसहरू चाहिँ पैसाद्वारा सेवा गर्छन्, तर वास्तवमा तिनीहरू आत्मिक रित्तो हुन्छन्। आफूलाई धेरै अघि गए भनी टोपाल्छन्, देखावटी धर्मकर्म गर्छन् आफ्नो महिमाको निम्ति, र उसलाई त्यस्तै मानिसले नै महिमा गर्छन् जो एउटै स्तरको हुन्छ, कारण तिनीहरू हरेक कुराहरूमा मिल्न तत्पर रहन्छ।
यो संसारमा जति नै जानेर पनि जानिसक्ने होइन, सिकेर पनि सिकिसक्ने होइन। हाम्रो उखानले पनि भन्छ, फल नदिने रुख चाहिँ हलक्कै बढ्छ, खाली भाँडो पनि बेसी बज्दछ। भुक्ने कुकुरले कहिले टोक्दैन, काँध थाप्ने गोरुले कहिले जुझ्दैन। हाम्रा विश्वासीहरू माझ पनि यस्ता कुराहरूले धेरै वास गरिरहेका छन्। आत्मिक कुराहरूमा मन नलगाएर शारीरिक कुरामा मन लगाउँछन्। बाँदर बेसी बाठो भयो भने सुकेको लहरा समात्छ र भिरमुनि खसेर मर्छ। बुझ्नेलाई यो कुरा कता हो कता गहिरो छ र नबुझ्नेलाई चाहिँ घर छेउैमा पहिरो छ। यसर्थ हाम्रा प्रभुमा सम्मानित बन्ने प्रयास गरौँ। धन्यवाद। क्रमानुसार यो पाठनलाई वनौषधि कलममा यो लेख छ, पहाडका वनस्पति मानिसलाई ओखती, आत्मिक रोगहरू निको हुनुपर्छ। लेखक हुनुहुन्छ सुभाष सुब्बा, कनान, काठमाडौँबाट। परमेश्वरको सत्यता, महानता, चमत्कारपूर्ण कामहरू पहाडहरूका कुना कन्दराहरूमा लुकेर रहेका छन् अनि उहाँले सृष्टिका सबै थोकहरूलाई यति राम्रो प्रकारले सजाएर ठीक ठीक ठाउँमा र ठीक ठीक कामका निम्ति र ठीक ठीक समयका निम्ति साँचेर राख्नु भएको छ। उहाँले हरेक कुरा त्यसको समय अनुसार सुन्दर बनाउनु भयो। उपदेशक 3 अध्याय 11 पद। एउटा सानो उदाहरण, पृथ्वीको सबैभन्दा अग्लो भाग हाई अल्टिट्युडमा फुल्ने फूल गुराँस अर्थात् रोडोडेन्ड्रोन हो भने पृथ्वीको सबैभन्दा तल्लो भाग लो अल्टिट्युडमा हुर्कने प्राणी माछा हो। अब यहाँ माछा र गुराँसमा कति ठुलो सम्झौता परमेश्वरले राखिदिनु भएको छ। जब माछा खाँदा काँडा घाँटीमा अड्कन्छ तब गुराँसको फूल खाँदा निको हुन्छ। कति आमा बाबुले आफ्नो छोराछोरीलाई माछा खाएको बेला गुराँस गुराँस भन्नु है भन्नुहुन्छ। मलाई पनि मेरो आमाले म सानो छँदा माछा खाएको बेला काँडा अड्क्या झैँ हुन्थ्यो, त्यतिखेर गुराँस गुराँस भन्न लगाउनुहुन्थ्यो। तब मैले मनमा सोच्थेँ, किन गुराँस भन्नु लाउनु भएको होला? पछिबाट पो भोग थाहा भयो कि गुराँसको फूल त माछाको काँडा अड्कन्दा निको पार्ने ठुलो औषधि पो रहेछ। परमेश्वरले नखानु भन्नुभएको फल खाएर सुरुका मानिस आदम र हवाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर संसारमा पाप निम्ति आए। उत्पत्ति 3 अध्याय 6 पद। तब परमेश्वरले मानिसलाई भन्नुभयो, भूमि तेरो कारण श्रापित भएको छ। उत्पत्ति 3:17। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। 18 पद। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप दिनुभयो, तर उहाँले आफ्नो रङ र स्वभाव चाहिँ मानिसलाई दिनु भएन। उत्पत्ति 1 अध्याय 27 पद। किन दिनु भएन? कारण यदि उहाँले मानिसलाई आफ्नो स्वरूप साथसाथै आफ्नै रङ र स्वभाव पनि दिनुभएको भए मानिसले पाप गर्दा परमेश्वरले पाप गरे झैँ देखिँदैन थियो र? निश्चय। तर परमेश्वर बुद्धिमान हुनुहुन्छ, उहाँले यस्तो हुन दिनु भएन। यसै कारण परमेश्वरकै स्वरूपमा मानिस सृष्टि भएको कारण परमेश्वरले जहिले पनि मानिसप्रति टिठ्याइ नै रहनुहुन्छ। उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। विलाप 3 अध्याय 22 पद। उहाँले मानिसलाई श्राप दिनु भए तापनि साथसाथ उम्कने उपायहरू पनि दिनुभएको छ। आज पनि मानिस जस्तो सुकै परीक्षा समस्याहरूमा परे तापनि उहाँले उम्कने बाटोहरू राखिदिनु भएको छ। 1 कोरिन्थी 10 अध्याय 13 पद। यहाँ उत्पत्ति 3 अध्याय 18 पदमा उल्लेखित त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्ने छ र तैँले भूमिको वनस्पति खानेछस्।
यहाँ हाम्रो पुरानो अनुवाद चाहिँ खेतको सागपात लेखिएको छ, तर अङ्ग्रेजीको तुलना गर्ने हो भने हर्ब अफ द फिल्ड अथवा भूमिको वनस्पति वा भूमिको झारपात भनिएको हो। Thou shalt eat the herb of the field, Genesis 3:18। उक्त उल्लेखित पदमा काँडा र सिउँडीहरू उमार्ने छ भन्नाले के बुझ्छौँ भने यसले अब रोग बिमारहरू उत्पन्न गर्छ र निको हुनलाई तैँले भूमिको वनस्पति खानेछस् भन्नुभएको हो। जब मानिसले पाप गरेकै थिएन त्यति बेला वनस्पतिको दरकार पनि थिएन। पृथ्वीको भूमिमा एउटै पनि वनस्पति थिएन। उत्पत्ति 2:5। यसै कारण पिता पुर्खाका जमानादेखि यो वनस्पति वा जडीबुटीहरूको प्रयोग हुन थालिएको हो र आजसम्म पनि यसको प्रयोग मानिसहरूले गर्छन् र आफ्नो रोगबाट मुक्त हुन्छन्, कारण यसको प्रयोग कुनै क्षति अथवा साइड इफेक्ट हुँदैनन्। हामी एलियोप्याथी औषधिहरू उपयोग गर्छौं र तुरन्तै आफ्ना रोगहरूबाट मुक्त हुन्छौं, तर सारा एलियोप्याथी औषधिहरूको मुख्य आधार त वनस्पति नै हो। त्यसमा रासायनिक पदार्थ केमिकल्स प्रयोग गरेका हुन्छन्। यसमा अझ एन्टिबायोटिक जसले ब्याक्टेरियाहरू मार्ने काम गर्छन्। यो एन्टिबायोटिक औषधि एकजना व्यक्ति जसको नाम अलेक्जेन्डर फ्लेमिङ हुन्, उनले सन् 1928 मा लन्डनमा पेनिसिलिन नामक एन्टिबायोटिक औषधिको आविष्कार गरे। यसले मानव शरीरका रोगहरूका किराहरू मार्दछन्। यो पेनिसिलिन एन्टिबायोटिकको आविष्कारपछि थुप्रै प्रकारका एन्टिबायोटिक औषधिहरू उत्पादन हुन सहयोग पुगेका छन्, तर यी एन्टिबायोटिक औषधिको सेवनमा क्षति अर्थात् साइड इफेक्ट हुने सम्भावना हुन्छ। गर्भवती महिला वा स्त्रीहरूले आफ्नो गर्भ अवस्थामा यस एन्टिबायोटिक खतरामूलक औषधि भुलेर पनि सेवन गर्नु हुँदैन। यदि सेवन गरे उसको गर्भको बच्चा चाहिँ सुस्त मानस्थिति अथवा अपाङ्ग अबनर्मल जन्मन सक्छ, तर वनस्पतिको सेवनमा चाहिँ कुनै क्षति वा साइड इफेक्ट हुँदैनन्। अब एकछिन अर्को प्रसङ्गतिर जाउँ, त्यो हो जटामसी स्पाइकनड। जटामसी पनि वनस्पतिहरूमध्ये एक हुन्, तर यसलाई चाहिँ शरीरमा लगाउने काम अर्थात् एक्सटर्नल युज गरिन्छ। मरियम नामक एउटी स्त्रीले प्रभु येशूको पाउमा साह्रै किम्ती जटामसीको तेल घसिदिन्, यूहन्ना 12:3। यता मत्ती 26:7 र मर्कुस 14:3 एउटी नाम नलेखिएकी स्त्रीले जटामसीको साह्रै दामी तेल लिएर येशूको शिरमाथि खनाइदिन्। यहाँ चेलाहरूको बीच एउटा मतभेद जस्तो देखिँदैछ। त्यो के हो भने मत्ती र मर्कुसले लेखेका हुन् एउटी नाम नलेखिएकी स्त्रीले जटामसीको साह्रै दामी तेल येशूको शिरमा खनाइदिन्। यूहन्नाले लेखेका कुरा चाहिँ मरियमले येशूको पाउमा जटामसीको तेल घसिदिन्। यस कुरामा पाठक वृन्द तपाईँ अन्योलमा नपर्नुहोला, यहाँ मतभेद छैन। मत्ती र मर्कुसले लेखेका कुरा बेथनी गाउँको सिमोन कोरीको घरको दृश्य हो र यूहन्नाले लेखेका कुरा चाहिँ बेथनी गाउँकै मार्था, मरियम र लाजरसको, जो मरेर बिउताइएको थियो, उनीहरूको घरको दृश्य हो। येशूको शिरमा खनाइए पनि वा पाउमा घसिदिए पनि त्यो जटामसीकै तेल थियो र बेथनी गाउँकै घटना थियो। यहाँबाट हामी यो पनि जान्न सक्छौं कि बेथनी गाउँ चाहिँ जटामसी पाइने गाउँ रहेछ। जटामसीको तेल येशूको शरीरमा लगाउनुको कारण के हो? यो तोरीको तेल लगाउनु सकिँदैन थियो र? जैतुनको तेल, अलिभ ओइल पनि लगाउन सक्ने थियो होलान्, कारण जटामसीको तेलमा चाहिँ औषधिमूलक गुणहरू हुन्छन्। यस तेललाई शरीरमा लगाउनाले शरीरको दुखाइ कम गर्छ र गर्मी मौसममा शरीरमा लगाए गर्मी महसुस हुँदैन।
सुनिएको देखेको काम गर्छ र शरीरलाई सुन्निएको दुखेको कम गर्छ र शरीरलाई शीतल बनाउने काम यस तेलले गर्छ। कपालमा लगाउने तेलसँग जटामसीको तेल मिसाएर लगाए कपाल झर्न रोकिन्छ। आज यस जटामसी तेलको बजार मार्केट खाडी मुलक अर्थात् गल्फ कन्ट्रीहरूमा बेसरी छन्। त्यहाँका धनाढ्यहरूले यसको प्रयोग गर्छन् र पोत स्त्रीहरूले प्रभुको शिरमा र पाउमा जटामसीको तेल लगाइदिएका रहेछन्, कारण उहाँलाई शीतल होस्। उहाँको पाउमा लगाउनको कारण दुखेको र सुन्निएको निको होस् भनी लगाइएका रहेछन्। हुन सक्छ प्रभु येशूको शिर टन्टलापुर घामले तातिएको र पाउ हिँड्दा हिँड्दा सुन्निएको वा दुखेको थियो। अहिले झैँ नाना प्रकारका सवारी साधन चढी कहाँ हिँड्न पाइन्थे र। कति बुद्धिमानी ती स्त्रीहरू जसले जटामसीको तेल सङ्कलन गरेर राखेका रहेछन्। मैले त यहाँ केवल 2वटा मात्र वनस्पतिको यति लामो बखान गरेँ। यस्ता वनस्पतिहरू त हजारौं हजार जातका छन्। 1 किलो बराबर रुपियाँ 100 देखि लाखौं रुपियाँ मूल पर्छन्। जे होस्, ती सबै वनस्पतिहरू पहाडहरूका जंगल कुना कन्दाराहरूमा मात्र पाइन्छन्। परमेश्वरले मानिसका निम्ति वनस्पति र जडीबुटीहरू पहाडका कैयौं भागहरूमा निशुल्क राखिदिनु भएको छ। वनस्पतिको खेती गरिँदैन, तर यसलाई सङ्कलन गरिन्छ। सङ्कलनपछि प्रशोधन र त्यसपछि औषधि बनाइन्छ। आज हजारौं मानिसले यी वनस्पतिहरू सङ्कलन गरी शहरमा ल्याएर बेचबिखान गरी जीविका उपार्जन गरिरहेका छन्। किन माथि माथि पहाडहरूमा पाइने वनस्पतिहरू वा जडीबुटीहरू चाहिँ कार्य साधक अर्थात् इफेक्टिभ हुन्छन्? कारण पहाडहरूमा जति पनि वनस्पतिहरू छन् ती सबै रात दिन कार्यकारी भइरहन्छन्। जस्तै वर्षा ऋतु आउँछन् त्यतिखेर ती वनस्पतिहरू आफूलाई एकदम जागरुक राख्छन्, नत्रता भल आएर बगाएर लान्छ भनी आफ्नो जराहरूले सारै गरी माटोलाई वा कुनै सहारालाई समातेर बसेका हुन्छन्। लौ त वर्षा ऋतु सिधियो, सबै बाँचे, अब फेरि तुरन्तै हिउँदो महिना आउँछन्। कति ठाउँहरू टुसारो र कति ठाउँहरूमा हिउँ पर्छन्। हिउँदा महिनामा भन्नासाथ जाडो त अवश्य हुन्छ। मानिसले खपाखप वस्त्र लगाउँछन्, तर ती वनस्पतिहरू? यसैले टुसारो हिउँ र जाडोको सम्मान गर्न ती वनस्पतिहरूले आफ्ना शरीरबाट एक प्रकारका राल निकालेर आफूलाई न्यानो बनाउँछन्। यसमा पनि तिनीहरू सफल भएर बाँचे। अब फेरि अर्को जाँच आउँदैछन्, त्यो हो हुरी बतास। शिरको टोपी उडाउने किसिमको हुरी चल्छन्। त्यतिखेर आफू अडिने पो हो कि भनी एकले अर्कालाई जमिनमा जरा हालेर बेसरी समातेर बसेका हुन्छन्। 12 महिना यी वनस्पतिहरू अग्रिम जागरुक रहन्छन्। यस किसिमका कार्यकारी वनस्पतिहरू मानिसले सेवन गर्दा उसको रोग निको हुन प्रभावकारी भएको हो। तर तराईमा पाइने ती वनस्पतिहरू त्यति प्रभावकारी हुँदैन, कारण उनीहरूले यस्ता समयहरू झेल्न पर्दैनन् र ती अल्छे हुन्छन्। एउटा उदाहरण, ब्रिटिस सरकारले नेपाली युवाहरू भर्ना लिँदा पहाडका युवाहरू मात्र भर्ना लिन्छन्। उनीहरूको छनोट हुँदा डोकाभरि भारी लादेर उकालो ओह्रालो कुदाउँछन्। जो नथाकी दौडमा सफल हुन्छन् तिनीहरू मात्र ब्रिटिस गोर्खामा भर्ना पाउँछन्। पहाडका मानिसहरूका शरीरमा बसेको बोसो लाग्न पाउँदैन। उकालो ओह्रालो गर्दा गर्दा शरीर त कार्यकारी हुन्छन् र कुनै रोग बिमार हुँदैन। उनीहरूका भुँडी त देख्दै देखिँदैनन्,
तर हामी शहरमा बस्नेहरू चाहिँ खायो सुत्यो अनि फर्सी लुकाए झैँ भुँडी देखाएर हिँड्छौँ। यस्तै हामी अल्छिएर नाना थरीका रोगहरू पनि हामीलाई नै लाग्छ। कसैलाई मधुमेह अर्थात् डायबिटिज, कसैलाई रक्तचाप अर्थात् ब्लड प्रेसर, कसैलाई मुटु रोग हार्ट डिजिज। तर पहाडकाहरूमा यो समस्या थोरै मात्र हुन्छन्। ब्रिटिस सरकारले आफ्नो सेनामा यस्ता जागरुक जागरिलो युवाहरू छान्छन्। त्यसैले पहाडका यी वनस्पतिहरू पनि सबैका लागि प्रभावकारी भएका हुन्। अब अन्तमा पहाडमा पाइने यी वनस्पतिहरूले मानिसका रोग निको पार्दछन् र मानिसलाई स्वस्थकार बनाउँछन् भने हामी पहाडवासी विश्वासीहरू पनि माफ गर्नुहोला, थोरै यहाँ समस्या टेक्निकल एररले गर्दा यो बाधा हुन गयो। यसमा अघि छुटेको भागलाई फेरि पुरा गरिँदैछ। अब अन्तमा पहाडमा पाइने यी वनस्पतिहरूले मानिसका रोग निको पार्दछन् र मानिसलाई स्वस्थकार बनाउँछन् भने हामी पहाडवासी विश्वासीहरू पनि यस्तै वनस्पतिहरू जस्ता प्रभावकारी हुन अति आवश्यक छ। हाम्रो हरेक व्यवहारले अब प्रकार प्रकारका आत्मिक रोगहरू निको हुनुपर्छ। प्रभुको आगमन ढोकैमा भएको बेला अब हामी सबै ती वनस्पतिहरू झैँ मिलेर आफूलाई होसियार साथ अग्रिम जागरुक भएर प्रभुमा बलियो गरी जरा हालेर स्थिर रहनुपर्छ। कलसी 2:6। तब शैतान रूपी हुरी बतास चलोस् वा बर्खाको भेल नै किन नआओस् अथवा टुसारो रूपी हानिकारक तत्त्वहरू नै आए पनि हामी समयलाई जानेर अग्रिम तयार छौँ भने प्रत्येक परीक्षाहरूमा सफल वा उत्तीर्ण हुन्छौँ। तब मुकुटको भागीदार बन्न सक्छौँ। नत्रता वारिसको सत्र आफू अलपत्र हुने के बेर। पहाडवासी विश्वासीहरू रोगी विश्वासीको घर र मण्डलीमा जाँदा निश्चय त्यहाँका कति बिमारीहरू निको भएका हुन्। प्रभुले औषधिमूलक वा स्वस्थकार विश्वासी हामीलाई बनाउन्। अर्को लेख छ, शीर्षक सत्यताको मोल मृत्युले। साभार चर्च हिस्ट्री इन प्लेन ल्याङ्ग्वेजबाट। प्रस्तोता दिलीप राई, पासका, भुटानबाट। सन् 1525 तिरको कुरा हो। यो माघ महिनाको चिसो जाडोमा युरोप महादेशको ज्युरिक शहरमा भएको घटना हो। रोमन क्याथोलिकको तानाशाही चक्रभित्र समस्त इसाई जगत अन्धकारमा अस्ताएको समय थियो। यस समय क्याथोलिकको रीति अनुसार बालक जन्मना साथै 8 दिनभित्रै छिटकाउद्वारा बत्तिस्मा दिए पश्चात चर्चको सदस्य बन्दथे। जस कसैले यो नियम मान्दैनन् त्यसलाई शहरको बाहिर लखेटिदिन्थे औ ज्यानसम्म खतरामा पर्थे। यस्तो अन्धकार माझ सन् 1521 जर्मनीमा मार्टिन लुथरले पोपको सिद्धान्त विरुद्ध नयाँ शिक्षाको जागृति सल्काएका थिए। यो नयाँ शिक्षा स्थापित गर्नु मार्टिन लुथरको निम्ति प्राण मृत्युमा सुम्पनु बराबर थियो। जे होस्, यी साँचो शिक्षाको प्रभावद्वारा ज्युरिक शहरका जर्ज ब्लारक नामक एक व्यक्तिले प्रेरितहरूद्वारा सिकाइएको बप्तिस्मामा चासो राखे। बाइबलको वचन अनुसार ठीक तरिकाले बप्तिस्मा लिनु हो भने पानीमा डुबेर लिनुपर्छ भन्ने सत्यलाई उनीहरूले चाल पाए। फलस्वरूप कोनराड ग्रेबल भन्ने व्यक्तिले जर्ज ब्लार्कलाई बप्तिस्मा दिए पश्चात जर्ज ब्लार्कले अरू धेरैलाई बप्तिस्मा दिए। यही साँचो बप्तिस्मा लिएर ख्रिस्टको साँचो सेवा गर्न चाहने व्यक्तिलाई नै आनाब्याप्टिस्ट भनिन्दथे। जे होस्,
आनाबाप्टिस्टहरूले नै प्रेरितहरूद्वारा जसरी मसीही मण्डली बसालियो त्यसरी नै पूर्ण सुरु गर्ने ठुलो सङ्घर्ष गरेका थिए। पोपको दुनियाँबाट सङ्घर्ष गरेर प्राण त्याग्नेहरूमध्ये यी आनाबाप्टिस्टहरू पनि थिए। अब सुरुमा फेलिक्स मन्ज र कोनरड ग्रेबेल नामक दुई मुख्य व्यक्तिहरू थिए। यिनीहरूको दृढ सङ्कल्प देखेर ज्युरिक काउन्सिलले सहरबाट लखेटे। तिनीहरू तब झोलिकोन नामक सानो गाउँमा बसोबासो गर्न थाले। तिनीहरूले त्यहाँ बसेर सहरतिर निस्केर कतिपय ती नयाँ शिक्षा प्रचार गर्थे। यसरी प्रचार गर्दा धेरैले उनीहरूका कुरा मानेर बप्तिस्मा लिए। तर फेरि ज्युरिक काउन्सिलले यो चाल पाएर एउटा कडा कानुन बसाले। अब जस कसैले दोस्रो चोटि बप्तिस्मा दिने काम गर्छ त्यसलाई पानीमै डुबाएर मारिनेछ। यो कानुन फेलिक्स र ग्रेबेलको निम्ति छेकाबार थिएन। तिनीहरूले लगातार वचन सुनाउँदै बप्तिस्मा दिइरहँदा 1 साल नबित्दै 5 जनवरी 1526 को दिन ज्युरिक सहरबाट बाहिर जाने लेमेट नदीमा डुबाएर फेलिक्स मिन्जलाई मारे। फेलिक्स मिन्ज आनाबाप्टिस्टका प्रथम शहीद थिए। त्यसपश्चात करिब 5000 भन्दा बढी विश्वासीहरू आगो, पानी र तरवारद्वारा मारिए। एकपल्ट एक जवान स्त्रीले आफ्नी जन्माइएकी 2-3 दिने बालकलाई छोडी शहीदहरूको कारावासबाट मर्नुभन्दा पहिले एउटा सानो पत्र लेखी छोडी छिन्। त्यो पत्र यस प्रकार थियो: मेरो अति प्रिय बालक, सत्य परमेश्वरको प्रेमले तिमीलाई असल कुरोमा बलियो बनाउन्। तिमी यति साना छँदै मैले यो दुष्ट र भ्रष्ट संसारमा नछोडी सकिन। अहो, प्रभुको शुभेच्छा भएको भए त मैले तिमीलाई हुर्काउन पाउने थिएँ। काश प्रभुको इच्छा थिएन क्यारे। हाम्रो निम्ति शर्मिन्दित नहुनु। भविष्यवक्ताहरू र प्रेरितहरूका बाटा पनि यस्तै थिए। तिनीहरूले हिँडे। तिम्रा पिताले चोखो विश्वासद्वारा रगतको उदाहरण बने अनि म पनि त मेरो रगतद्वारा सही छाप दिने आशा राखेकी छु। हुन पनि मासु र रगतको साँग र घोचाहरूमा चिन्ह रहनै पर्छ। साँचो कुराको निम्ति यसरी ती स्त्रीले आफ्नो कलकलाउँदो उमेरलाई दुष्ट संसारको सस्तो बजारमा बेचिनन्। तर ख्रिस्टको निम्ति ती राता गालाका रगतै समेत सुम्पिदिए। आफ्नो सुन्दरता, यौवन इत्यादि भनिनन्। संगति, पुरानो खर्क, नयाँ सम्झना। तिमीहरू जो ठिक छौ भन्छौ, होशियार हौ, कहीं लड्छौ कि? बाइबलको कोरिन्थीको यस वचन हामीहरूको निम्ति नयाँ होइन। विश्वासी जनलाई होशियार गराउन यो पद मण्डलीमा धेरै पल्ट प्रयोग गरियो नै होला। मलाई धेरै वर्ष अघि श्रद्धेय बडा स्वर्गीय एमजी लिङदोङसित दार्जिलिङको त्यस बेलाको मण्डली क्रिस्चियन मिटिङ रुममा भेट भएको याद आयो। त्यस बेला त्यहाँ एउटा आत्मिक सेवा राखिएको थियो जसको आधार वचन गुड फ्राइडे थियो। बडाको रोमाञ्चित एक्सन त सबैलाई थाहै छ। अलिक निहुरिएर लड्ला जस्तो गरेर ओह्रालो बाटो चिप्लो कति होशियार भई हिँड्नुपर्छ भने झन् आत्मिक यात्रामा यसरी लड्ने सम्भावना प्राय नै हुन्छ भनी चेतावनी दिएको रहेछ। त्यस बेला मैले प्रभु येशूलाई ग्रहण पनि गरेको थिइनँ। फेरि प्रभु पाएर पनि उहाँको अमूल्य वचन शिक्षा सुन्ने मौका परेन। गान्तोकबाट पनि एक गाडी पहिलेको जीप आइपुग्यो भन्दा खुलदुली मचिन्थ्यो।
सबैजना एकछिन काम छोडेर माउन्ट पिस्गाको आँगनबाट प्रभुको आगमन पर्खे जस्तो उकालो हेर्न थाल्थ्यौँ। त्यस समय जमघट हुन्थ्यो, खुबै भनेको 190 जस्तो। सामेल हुने मण्डलीहरू कालिम्पोङ, मङ्पू, सिलिगुडी, खरसाङ, सिक्किमका 3-4 ठाउँहरूबाट, नेपालका भद्रपुर बाहेक अरू ठाउँमा मण्डली थिएन। एक हप्तापछि आइतबार मण्डलीहरूप्रति आभारी बन्दै दासहरूले वचन, न्यानो सङ्गति भेला भएका विश्वासीहरूका गान्तोकको स्पेशल भेट सिक्किमिस कार्पेट गलैँचा, भद्रपुरबाट दास बिबी तामाङले खेतको 1 बोरा आलु ल्याएर खाँचो टारे। अरू मण्डलीहरूको योगदानप्रति धन्यवादी हुन्थे। त्यसताक माउन्ट पिस्गाका विशेष जिम्मेवारी चाहिँ सबैले नाम सुनेका एल्डर टी ग्याम्सो हुनुहुन्थ्यो। एमजी बडालाई सिक्किम राज्यका ख्रिस्टीय आत्मिक नातिकाजी भन्ने उपयुक्त हुन्छ। नातिकाजी भन्ने बित्तिकै नेपालका एक समयका दक्ष सङ्गीतकार, शब्दकार थिए, जसको धुन नेपाल बहुल क्षेत्रमा गुन्जयमान थियो। हाम्रा दास सङ्गीतकार नभए पनि साँचो मण्डलीको लय बसाल्न सिक्किमभरि उहाँको भूमिकाको तरङ्ग महसुस आभास भइरहन्छ। त्यसबेला सिक्किममा काजी भन्ने चलन थियो। आत्मिक पद्धतिमा उहाँलाई हाम्रा दिग्गज दास स्वर्गीय जेसी खानजीको प्रभाव भएकोले, तर उमेरमा धेरै कम भएकोले उहाँलाई नातिकाजीको उपमा सुहाउँछ। सोरेङ, गेजिङ, राबङ्ला, तुरुक, नामथाङका भिर पहराहरू, जोरथाङ, सिङताम, रानीपुल, रम्फू, टिस्टा, रङ्गीतका बगरहरू, गान्तोक, नाम्ची, डिक्चु, रिनोक, मङ्गन, रङ्गेलीका हिमाली पाखाहरूमा महान उद्धारकर्ता प्रभु येशू ख्रिस्टका एक विश्वासयोग्य सहकर्मी भए। ड्याङहरू प्रशस्तसँग सुसमाचार रूपी पानी भिजाई आत्मिक बाँझोपनलाई डिलहरूसम्म पार्नुहुन्छ। ती वनका खर्कहरूका आत्मिक शीतहरूले भिजाए। भजन सङ्ग्रह 65 अध्याय 10 देखि 12 पदसम्म। उद्धार पाई सच्चाई साथ आज्ञा पालन गर्दै जीवन बिताए कुनै प्रकारको मृत्यु भए पनि स्वर्गमा प्रवेश निश्चय नै छ। तर विश्वासी जनलाई कहिल्यै आनन्दले भरिएर प्रभु येशूकै उपस्थितिमा खुसी रमाहटको उद्गार पोखाउन हतार भइरहेको होला। एकपल्ट पुरानो हिन्दी गीत 2 वर्ष अघि पवित्र महासभामा उहाँद्वारा सिक्न पाए। त्यसैको एक पंक्ति, तेरा मीठा प्यार और भी जानूंगा जब मैं जाऊंगा आसमान, जब मैं देखूंगा तेरे चेहरे को खुश तब होगी मेरी जहान। संसारमा पनि कसैले उचित आकांक्षा यसरी प्रकट गरेको छ, May I join the choir invisible of those immortal dead who live again. हुन सक्छ यो रचनाकारलाई बाइबलमा यूहन्नालाई दिएको दर्शनबाट प्रभावित भएको हो। त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेका वीणाहरूको जस्तो थियो। सिंहासनको अगाडि र ती 4 जीवातहरू र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत जस्तै गाउँदा रहेछन्। प्रकाश 14, 2 अनि 3 पद। प्रिय दास भाइजी भक्त सिंहजीको साथ संगति गर्नुभएकोले हाम्रा बडाले हरेकको बेस्वादिलो आत्मिक जीवनमा मण्डलीहरूमा एक याजकले झैं नुनिलो स्वादिलो पार्नुभयो। एउटा करारको अध्यायलाई पूरा गर्नुभयो। के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा इजरायलमाथि राज्य गर्नुभयो। दोस्रो इतिहास 13 अध्याय 5 पद। उनले एउटा भजन अर्थात् स्तुतिबाट सन्देश छोड्नु भएको छ। आऊ हामी सबै मिली हाम्रा महान परमेश्वरको साथमा करार गर्दै
हाम्रो यो जीवन गरौँ अर्पण उनको हातमा। स्थायी रहने करार कहिल्यै नबिर्सिने नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ पनि रहौँ। लेखक एमके तामाङ, खरसाङ बेथेस्दाबाट। धन्यवाद। मेरो पाठको शीर्षक रहेछ पछाडि नहेर्नु र यसको लेखक हुनुहुन्छ भाइजी जोर्डन खान। आफ्नो दौडलाई व्याख्या गर्दै पावल यसो भन्दछन्, तर यो एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सेर। फिलिपी 3:13। लुतकी श्रीमतीले पछाडि फर्केर हेरिन् र नुनको खम्बा बनिन्, तर उनले झैँ पावलले पछाडि फर्केर हेरिरहेका थिएनन्। पावलले सम्पूर्ण भौतिक कुराहरूलाई व्यर्थको ठाने। इजरायलका सन्तानले झैँ उनले पछाडि फर्केर हेरेनन्, जसका मन र हृदय मिश्रका माछा, काँक्रो, खरबुजा, प्याज र लसुनतिर फर्किएका थिए। उनको हृदय प्रभु यीशुमाथि केन्द्रित थियो, जसले उनको आत्मा, प्राण र शरीरलाई पूर्ण रूपमा र प्रशस्त मात्रामा सन्तुष्ट पार्नुभएको थियो। उनले कुनै शारीरिक अगुवा बनाउन चाहेनन्। इजरायलका सन्तानले झैँ, जसले आपसमा यसो भने, आओ हामी एकजना अगुवा बनाऊ र मिश्रतिरै फर्कौँ। उनले प्रभु यीशु ख्रीष्टलाई उनको मुक्तिको अगुवा बनाएका थिए, जसले उनलाई पछाडि फर्कन दिनुहुन्न थिए। उनी ती चेलाहरू जस्ता थिएनन् जसले भौतिक सुख सयल खोज्दथे र जसको निम्ति प्रभुका वचनहरू कठोर वचन बने, जसले गर्दा तिनीहरू पछि हटे र तबदेखि उहाँसँग हिँडेनन्। पावलको निम्ति त प्रभुका वचनहरू आत्मा र जीवन थिए। ती त पुनर्जीवित पार्ने वचनहरू, जीवन दिने वचनहरू थिए। अनन्त महत्त्व भएका अनन्त वचनहरू थिए। पावलले पत्रुससँगै मिलेर यसो भन्न सके, प्रभु हामी कस कहाँ जाने? अनन्त जीवनका वचनहरू त तपाईँसँगै छन्। पावल देमास जस्ता थिएनन्, जो यो वर्तमान संसारलाई प्रेम गरेर थिस्सलुनीकातर्फ लाग्दछन्। उनका आँखा प्रभु यीशुमाथि केन्द्रित थिए, जो विश्वासका कर्ता र सिद्ध पार्नुहुने हुनुहुन्छ। पावलले पछाडि रहेका कुराहरूलाई सजिलैसँग बिर्सिदिए। उनको घर, उनको पद, भौतिक कुराहरू, उनका उपलब्धिहरू, विगतका सफलताहरूलाई समेत, किनकि उनी एक असल अभ्यस्त र अनुभवी धावक थिए। प्रिय मित्रहरू, पावलको उदाहरण हेर्नुहोस्। लुतकी श्रीमतीले झैँ पछाडि फर्किएर भौतिक र विनाशी कुराहरूलाई नहेर्नुहोस्। इजरायलका सन्तानले झैँ पछाडि फर्किएर सन्तुष्टिको निम्ति शरीरको अभिलाषा र आँखाको अभिलाषालाई नहेर्नुहोस्। यस्ता कुराहरूले तपाईँलाई दौडनमा बाधा पार्नेछन्। तिनले प्रभुमा हुने तपाईँको आत्मिक वृद्धिमा बाधा पार्नेछन्। तपाईँलाई फेरि संसारतर्फ फर्काउन सक्ने कुनै मानिसलाई अगुवा नबनाउनुहोस्। प्रभु यीशुलाई तपाईँको मुक्तिको अगुवा बनाउनुहोस् र उहाँले तपाईँलाई अघिल्तिर र माथितिर दोहोऱ्याउनुहुनेछ। देमास झैँ छिट्टै नै बितेर जाने यस संसारका रङ्गीचङ्गी आकर्षकहरूद्वारा धोकामा नपर्नुहोस्। प्रभु यसो भन्नुहुन्छ, हलो समातेर पछाडि हेर्ने मानिस परमेश्वरको राज्यको निम्ति योग्य हुँदैनन्। प्रभु यीशु ख्रीष्टको सुन्दरता, महिमा, वैभव र महानतालाई हेर्नुहोस्।
पावलले झैँ सम्पूर्ण भौतिक र संसारिक कुराहरूलाई व्यर्थका ठान्नुहोस्। तिनलाई पूर्ण रूपमा बिर्सिदिनुहोस्। तिनलाई मन र हृदयदेखि नै हटाइदिनुहोस्। ती प्रति पिठ्यौँ फर्काइदिनुहोस् र प्रभु यीशुलाई हेरिरहनुहोस्। जय मसीह। आज हाम्रो समय जो 1 घण्टाको थियो सिद्धिएको छ र रहेका लेखहरू जो यो पूर्णाङ्कबाट छ, हामी भोलि यसलाई लगातारता दिनेछौँ। हामी धन्यवाद दिन्छौँ जति पाठकवर्गहरू र यस आशिषबाट सहभागी हुनलाई जति जुट्नुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गरिकन आजको यो सेवाको भागलाई अन्त गर्नेवाला छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर, विश्वासयोग्य प्रभु मसीह यीशु, जो हाम्रो जीवनमा तपाईँ प्रभु आइकन महान मुक्ति दिएर हाम्रो हृदयहरूमा नै तपाईँले जिउँदो पानीको स्रोत मुहान बनाएर फुटाउनु भयो र हामीबाट यी जिउँदो पानी वचन परमेश्वर पिता जीवनले भरिएको र सबैलाई सिँच्दै हराभरा बनाउने जीवन ल्याउने काम गराउनका निम्ति प्रभु आफ्नो मण्डली बनाएर आफ्ना जनहरूलाई यस पृथ्वीमा राख्नुभयो। प्रभु धन्यवाद दिन्छौँ। तपाईँको जनहरूले तपाईँबाट पाएको जीवनलाई, तपाईँको जीवनबाट पाएका अनन्तका कुराहरूलाई, परमेश्वर पिता आत्मिक कुराहरूलाई प्रभु लेखमा उहाँहरूले परमेश्वर पिता कोरेर प्रस्तुत गरेकोद्वारा मण्डली हराभरा भएको छ। पक्का कुरा हो, तपाईँका कुराहरू पुराना कहिले पनि हुँदैनन्। यद्यपि हामीले 36औं पूर्णाङ्कको भङ्गालोलाई पढ्यौँ, तर आज हामीले पनि पढ्दा पढ्दै यस्तो प्रकारको नयाँ ताजा भएको अनुभव गर्यौँ भने अवश्य पनि सुन्नेहरूले पनि यही आशिष पाउनुभयो भनिकन हामी तपाईँबाट अपेक्षा राख्छौँ। प्रभु, हामीलाई आजको दिनको यो अङ्कबाट तपाईँले भ्रातृत्वको परमेश्वर पिता यो प्रेमको एकताको मनोहरतालाई झल्काइकन हामीलाई फेरि पनि उत्साह दिनुभयो। कसरी हामी एक भएर रहनु, एक भएर तपाईँमा रमाउँदै तपाईँको सेवा गर्नु चाहिँ कति मनोहर, कति सुन्दर देख्दो रहेछ भन्ने कुरालाई याद दिलाइदिनु भयो। तपाईँले हामीलाई परमेश्वर पिता धन सम्पत्ति भन्दा ज्यादा परमेश्वरको आत्मिक जीवनमा त्यो समानतालाई, परमेश्वर त्यो प्रभु सद्गुणहरूलाई नै अमूल्य ठानेर जीवनलाई निर्वाह गर्नुपर्ने, विभिन्न प्रकारको परमेश्वर पिता छालहरू परमेश्वर पिता नदीमा आए झैँ हाम्रा जीवनमा पनि आउँदा त्यसबाट कसरी हामी सामना गरी विजय बनेर जीवनमा परमेश्वर पिता सक्षम एउटा ख्रिस्टीय मसीही जीवनलाई परमेश्वर पिता धान्नु भन्ने विषय लिएर पनि तपाईँले हामीलाई आशिष दिनुभयो। यी परमेश्वर पिता लेखहरूबाट प्रभु लगायत हामीलाई तपाईँले पहाडको चुचुरोदेखि कुना कन्दरादेखि बेसीसम्म तपाईँले हामीलाई डुलाउनु भयो। वनस्पति तपाईँले सृष्टि गर्नुभएका परमेश्वर पिता ती झारपातहरूको महत्त्वलाई बताइदिनु भयो र त्यसबाटका शारीरिक अर्थहरू र शरीरमा हाम्रो निम्ति राखिदिनु भएको उपलब्धिहरू र सौभाग्यहरू र आशिषहरू औषधिद्वारा तपाईँ प्रभुले राखिदिनु भएको तपाईँ ज्ञानी हाम्रो सृष्टिकर्ता प्रभुको हामीले कति ठुलो ख्याल तपाईँले हाम्रो शरीरको पनि गर्नुहुन्छ भनेर थाहा गर्न सक्यौँ। सोही प्रकारले आत्मिकी पाठ पनि यसबाट सिकेर हामी पनि ती पहाड कन्देराका वनस्पति झैँ एकदमै सक्रिय, कार्यकारी, प्रभावकारी, अग्रिम जागरुक विश्वासीहरू हुनुपर्छ भनिकन हामीलाई उत्साह प्रभु तपाईँले हामीलाई शिक्षा दिनुभएको लागि धन्यवाद छ। हामीले पाएको चोखो परमेश्वरको वचन अन्तर्गत शिक्षा र मण्डलीको नमुना हामीले पाउनका निम्ति यो चोखो विश्वासमा प्रभु शिक्षा र सिद्धान्तमा हामीले आज क्रिस्चियन जीवनलाई बिताउन पाएका छौँ भने यसको निम्ति कति धेरैले दामहरू तिरेको एनाब्याप्टिस्टको इतिहासलाई पनि हाम्रो सामु राखिदिनु भयो। हामी सबै पाठहरूको लागि तपाईँलाई हृदय खुली धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले वचनमा भन्नुभएको छ धर्मीजनको सम्झना अति नै आशिषमय हुन्छ र प्रभु आज तपाईँको दास बडे भाइजी भक्त सिंहको, जोर्डन खान भाइजीको, तपाईँको प्रिय दास हाम्रो
स्वर्गीय एमजी लिङदोङ आपाको पनि सम्झना कोरिएको पढ्न पाउँदा सुन्न पाउँदा हामी अति नै रमाएका छौँ। हाम्रो हृदय अझै पनि ताजा भएको छ र कसरी परमेश्वर पिता उहाँले बेस्वादिलो आत्मिक जीवनलाई स्वादिलो पार्दै साँचो शिक्षामा परमेश्वर पिता मण्डलीको परमेश्वर पिता एउटा खाबो बनिकन प्रभु यस पहाडी भेग सिक्किमको राज्यमा पनि तपाईँ परमेश्वरको प्रभु मुक्तिको सुसमाचारको आगो सल्काई मण्डलीहरू स्थापन गर्नमा तपाईँले प्रयोग गर्नुभएको आफ्नो दास उहाँको मधुर गीतहरूको सम्झना पनि पंक्तिहरूको उल्लेखद्वारा पायौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। यी सबै परमेश्वरले पढिएको पाठहरू परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँ प्रभुले कसरी हामीलाई प्रभु तपाईँमा बनिरहनु, तपाईँलाई हेरिरहनु, तपाईँको पछि लागिरहनुको लागि तपाईँले हामीलाई उत्साह दिनुभयो प्रभु परमेश्वर। आफ्नो दासी हाम्रो आन्टी सारालाई परमेश्वर पिता र हाम्रो सिस्टर प्रियदर्शनी नाम्चुलाई अनि तुच्छलाई पनि मिलिकन आजको पाठको यो भागलाई पाठन गर्नमा सहायता गर्नुभयो। अवश्य पनि हामीले त्रुटिहरू गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीले हाम्रा सीमितपनाबाट प्रभु गर्न नसकेको तपाईँको महिमा, तपाईँको मण्डलीमा आउन नसकेको आशिष तपाईँको आत्माले पुरा गरिदिकन तपाईँले आशिषित बनाउनुहोस्। प्रार्थना तपाईँसँग छ। धन्यवाद दिन्छौँ। इन्टरनेट परमेश्वर पिता सबै कुरालाई तपाईँले आफ्नो हातमा दिनुभयो परमेश्वर पिता। कतिपय कारणले गर्दाखेरि परमेश्वर यो टेक्निकल एररले गर्दाखेरि यो भिडियो छुट्टियो, तर हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले जहिले पनि जोड्ने काम गर्नुहुन्छ। यस कारणले गर्दा यो दुवै भिडियोलाई परमेश्वर पिता प्रभु यसरी सुन्नेहरूले सुन्न सकुन् धीरजको साथ हामी यही अनुग्रह तपाईँबाट माग्छौँ। धन्यवाद छ आजको तपाईँ परमेश्वरले हाम्रो बिचमा उपस्थिति दिई हामीलाई सहायता गर्नुभएको लागि। आफ्ना जनहरूलाई हामी सबैलाई तपाईँको हातमा सुम्पन्छौँ। यी पढेका भागहरूलाई हामी हरेकको हृदयमा सुरक्षित गराइदिनुहोस् परमेश्वर पिता। जिउँदो पानीले झैँ हाम्रा जीवनहरू आत्मिक जीवनहरू सिचिएका हुन् र तपाईँको दिन नजिक जानेर हामी जागरुक हराभरा फलदार हामी बनिकन तपाईँको निम्ति फल ल्याउन सकौँ। यो आशिष सबै जनहरूको पक्षमा हामी माग्दछौँ। धन्यवाद छ यो समयको लागि। हाम्रो जीवनलाई तपाईँको हातमा सुम्पन्दै तपाईँले दिनुभएको अनुग्रह आफ्नो सहायता विश्वास योग्यतामा प्रभु हामीलाई सफलता आजको दिनको यो सेवामा दिनुभएको लागि महिमा आदर तपाईँलाई दिँदै धन्यवाद बिन्ती प्रार्थना हाम्रो प्रेमी मुक्तिदाता हाम्रो जिउँदो पानीको मुहान प्रभु येशू मसीहका नाममा चढाउँछौँ। परमेश्वरले आफ्नै महिमा खातिर सुनि ग्रहण गर्नुहोस्। आमेन। हवस् त सबैजनालाई प्रेमी जय मसीह।